हेलो नमस्ते साथीहरु। आजको क्लासमा हामीले पढ्ने चाहिँ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट एन्ड ब्यालेन्स सिट। आजको क्लासमा म तपाईहरुलाई प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट एन्ड ब्यालेन्स सिट पढाउनु भन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु कि दिस इज माई रिक्वेस्ट। यदि तपाईहरुलाई मैले पढाएको भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने मेरो भिडियोलाई लाइक गर्नुस्, कमेन्ट गर्नुस् एन्ड माई च्यानल इज सब्स्क्राइब योर नाउ। मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्। अब हामीहरु लागौ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट तर्फ। प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट तर्फ लेफ्ट साइडमा डेबिट हुन्छन् भने राइट साइडमा क्रेडिट हुन्छन्। अनि प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टको फर्मेट म तपाईहरुको अघि क्लासमा पनि म लेखाइदिएछु, अहिले पनि भन्दिछु। हेर्नुस् त यहाँ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टको फर्मेट छन् पार्टिकुलर्स अमाउन्ट्स एन्ड पार्टिकुलर्स अमाउन्ट। सबभन्दा पहिला माथि लेख्नुपर्छ हेडिङमा प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट माथि हेडिङमा लेख्नुपर्छ। अनि त्यसपछि तपाईहरु आफ्नो कपीमा फर्मेट बनाउनुस् पार्टिकुलर्स अमाउन्ट राइट। अब यति कुरा भइसकेपछि तपाईहरु के गर्नुस्, अब डेबिट तर्फ आउनुस्। अब डेबिट तर्फ हेर्नुस् तपाईहरु एकपल्ट डेबिट तर्फ के रहेछन् आइटमहरु। सबभन्दा पहिला रहेछन् टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी भनेको यो ब्यालेन्स बिडी भनेको टु ब्यालेन्स बिडी कहाँको रहेछन् भने टेल ब्यालेन्स को डेबिट साइडमा प्रॉफिट एन्ड लस प्रिपरेसन प्रॉफिट एन्ड लस अकाउन्ट लेखेर दिएको छ भने त्यसलाई हामी ट्रान्सफर गर्छौं यहाँ प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टमा राइट। यो कुन ब्यालेन्स हो? टेल ब्यालेन्स को डेबिट साइडमा रहेको प्रॉफिट एन्ड लस अकाउन्ट यदि छ भने हामी यसलाई ट्रान्सफर यहाँ गर्छौं टु ब्यालेन्स बिडी मा। अनि अब त्यसपछि टु नेट लस रहेछन् प्रॉफिट एन्ड लस अकाउन्ट को शेयर तर्फ आएको थियो नि बाय नेट लस भनेको सिडी बाय नेट लस सिडी आएको थियो नि। हामी त्यसलाई यहाँ ट्रान्सफर गर्यो कि टु नेट लस बिडी मा हामी यहाँ ट्रान्सफर गर्छौं। अनि अमाउन्ट जति हुन्छ भने त्यति अमाउन्ट यहाँ पोस्टिङ गर्ने राइट। अब रहेछ टु डिभिडेन्ड पेड सम्बन्धी जति पनि रिलेटेड आइटम हुन्छ भने त्यसलाई हामी यहाँ पेड गर्छौं, हामी यहाँ लेख्छौं। अनि रहेछ टु ट्रान्सफर टु जेनरल रिजर्भ को पनि हामी इन्ट्रेस्टमै गर्छौं। टु सिक्युरिटी फाउन्ड ट्रान्सफर टु इन्कम ट्याक्स लास्ट इयर को यदि इन्कम ट्याक्स लास्ट इयर को छ भने हामी पीएलए प्रिपरेसन अकाउन्ट को डेबिट तर्फ हामी इन्ट्री गर्छौं। टु ब्यालेन्स सिडी सरप्लस यो टु ब्यालेन्स सिडी सरप्लस को कुराकानी अहिले हामी नगरौं किनभने बाय ब्यालेन्स सिडी यता पनि रहेछन् भने यो दुईटाको इन्ट्री कहाँ हुन्छन् भने यो दुईटा यहाँबाट ट्रान्सफर भएर ब्यालेन्स सिटमा जान्छ भने त्यहाँ पनि ब्यालेन्स सिटमा कहाँ जान्छ भने अब यो सिआर तर्फको कुराकानी सकेपछि म तपाईहरुलाई भन्नेछु। हेर्नुस् त अब सिआर तर्फको कुराकानी गरौँ। सिआर तर्फमा रहेछ सबभन्दा पहिला बाय ब्यालेन्स बिडी भनेको यो कहाँबाट रहेछन् यदि टेल ब्यालेन्स को सिआर तर्फमा प्रॉफिट एन्ड लस अकाउन्ट दिएको छ भने वा हुन्छ नि राइट। बाय ब्यालेन्स सिडी भनेर हामी यहाँ लेख्छौं। अनि अमाउन्ट जति हुन्छ भने त्यति अमाउन्ट हामी त्यहाँ लेख्छौं अमाउन्ट कोलममा। अब त्यसपछि के रहेछन् बाय नेट प्रॉफिट बिडी को टु नेट प्रॉफिट सिडी आएको थियो नि टु नेट प्रॉफिट सिडी आएको थियो केमा प्रॉफिट एन्ड लस अकाउन्टमा आएको थियो नि डेबिट तर्फ त्यसलाई हामी यहाँ ट्रान्सफर गर्यौं बाय नेट प्रॉफिट बिडी मा हामी यसलाई ट्रान्सफर गर्यो। अब के छन् बाय प्रोभिजन फर ट्याक्स टेल ब्यालेन्स को क्रेडिट साइडमा छन् भने त्यसलाई हामी के गर्छौं ओल्ड प्रोभिजन फर ट्याक्स हामी बुझ्छौं। यदि टेल ब्यालेन्स को डेबिट साइडमा प्रोभिजन फर ट्याक्स छ भने त्यसलाई हामी के बुझ्छौं न्यू प्रोभिजन फर ट्याक्स हामी त्यसलाई बुझ्छौं। अनि त्यसको हामी इन्ट्री कहाँ गर्छौं पीएल अकाउन्ट को डेबिट साइडमा त्यसको इन्ट्री हामी गर्छौं। अब यति कुरा भइसकेपछि तपाईहरु के गर्नुस् बाय ब्यालेन्स सिडी रहेछन् फाइनली बाय ब्यालेन्स सिडी एन्ड टु ब्यालेन्स सिडी भनेको सरप्लस हो। सरप्लस भनेको एउटा ठुलो प्रॉफिटमा हामी यसलाई लिन्छौं। सबभन्दा पहिला हामी कुराकानी यसको पहिला गरेर बाय ब्यालेन्स सिडी को यो बाय ब्यालेन्स सिडी को ट्रान्सफर कहाँ हुन्छ भने ब्यालेन्स सिट को एसेटमा
त्यो पनि ब्यालेन्स सिटको एसेस्टमा पनि छुटाछुटी हुन्छन्, फिक्स एसेस्ट हुन्छन्, इन्भेस्टमेन्ट हुन्छन्, करेन्ट एसेस्ट, लोन एन्ड एडभान्स हुन्छन्, मिसलिनियस हुन्छन् भने यसको इन्ट्री हामी त्यहाँ गर्छौँ केमा ब्यालेन्स सिटको एसेस्ट साइडमा मिसलिनियस एक्सपेन्डिचर हुन्छ भने त्यसमा हामी यसको ट्रान्सफर गर्छौँ, राइट। अब यता हेर्नुहोस् डेबिटतर्फमा के छन् टु ब्यालेन्स सिट भनेको सरप्लस हो यता हैन, अनि यसको ट्रान्सफर हामी कहाँ गर्छौँ ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा, कसको ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा केमा ट्रान्सफर गर्ने रिजर्भ एन्ड सरप्लसमा हामी यसलाई प्रोभिजन फर पिएल एप्लिकेसन एकाउन्टमा यसलाई हामी ट्रान्सफर गर्छौँ, केमा ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लसमा हामी प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट लेखेर यसको हामी यहाँ ट्रान्सफर गर्छौँ। यसको पनि मैले के भने ब्यालेन्स सिटको एसेट साइडमा मिसलिनियस एक्सपेन्डिचरमा प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट भनेर जति ब्यालेन्स छ भने ब्यालेन्स कोलममा लेख्ने, यसको पनि जति ब्यालेन्स छ भने यसको पनि एमाउन्ट कोलममा वा ब्यालेन्स कोलममा लेख्ने। यसमा फाइनली बुझ्नुपर्ने कुरा के छ भने तपाईहरु ट्रायल ब्यालेन्समा सबभन्दा पहिला बाई ब्यालेन्स प्रॉफिट एन्ड लस एकाउन्ट यदि डेबिट तर्फमा छ भने डेबिट तर्फमा लेख्नुहोस् के भनेर टु ब्यालेन्स बिडी, यदि सीआर तर्फमा छ भने मैले के भने सीआर तर्फ छ भने सीआर तर्फमा बाई ब्यालेन्स सिडी भनेर यहाँ लेख्नुहोस्। अब प्रॉफिट एन्ड लस एकाउन्टमा लस आएको छ कि प्रॉफिट आएको छ, लस प्रॉफिट आएको छ भने सीआर तर्फ लेख्नुहोस्, लस आएको छ भने डीआर तर्फ लेख्नुहोस्। अनि एउटा प्रोभिजन फर ट्याक्स यदि ओल्ड इयरको छ भने हामी यसमा ट्रान्सफर गर्छौँ प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्टको सीआर तर्फ, राइट। यति ब्यालेन्सको सीआर तर्फ छ भने हामी यसमा ट्रान्सफर गर्छौँ। म एउटा कुरा फेरि एगेन रिकल गराउन चाहन्छु कि मैले के भने टेल ब्यालेन्सको डेबिट आइटम सबै एकाउन्टको डेबिटमा नै ट्रान्सफर हुन्छन् जान्छन्, ट्रेल ब्यालेन्सको क्रेडिट आइटमहरू सबै क्रेडिट साइडमा नै जान्छन्। यो कुरा तपाईहरु माइन्ड मेकअप गर्नुस्, तपाईहरु जिन्दगीमा कहिले फाइनल एकाउन्ट बिर्सिनुवाला हुने छैन। ल अब हामीहरु कुरा गर्न त्यसपछि फाइनली ब्यालेन्स सिटको। ल अब हामीहरु लगौ कहाँ ब्यालेन्स सिट तर्फ। ल साथीहरु अब हामीहरु कुराकानी गरौँ ब्यालेन्स सिटको। ब्यालेन्स सिटको फर्मेटमा सबभन्दा पहिला के हुन्छन् हामीहरु ब्यालेन्स सिटको फर्मेटको तीनवटा क्लासमा हामीहरु कुरा गरिसकेका छौं, तर आज फाइनली हामी पनि ब्यालेन्स सिटको फर्मेटको कुराकानी एकपल्ट अझै गरिहालौँ। सबभन्दा पहिला ब्यालेन्स सिटको माथिमा के हुन्छन् ब्यालेन्स सिट लेखेर त्यो हेडिङ हो ब्यालेन्स सिटको, त्यो भन्दा मुनि हुन्छ तल के एज अन, एजमा के लेख्नुस् तपाईहरु डेट लेख्नुस्। यहाँ हेर्नु त ब्यालेन्स सिट छ नि, अनि एज अन भनेको यहाँ हाम्रो क्लोजिङ डेट लेख्नुपर्छ, जुन क्वेशनमा माथि दिएको हुन्छन् क्लोजिङ डेट यति यति हुन्छन् त्यो तपाईहरु यहाँ लेख्नुस्। यहाँ मेरो व्हाइट बोर्डमा ठाउँ नभएको कारणले म एउटै लाइनमा म लेखिदिएछु, तपाईहरु त्यस्तो नगर्नु होला। यदि तपाईहरुको कपीमा सबभन्दा पहिला माथि ब्यालेन्स सिट लेख्नुस्, त्यो भन्दा मुनि एज अन लेखेर डेट लेख्नुस्, अनि तपाईहरु ब्यालेन्स सिटको फर्मेट बनाउनुस्। ब्यालेन्स सिटको फर्मेटमा हुन्छन् ल्याबिलिटीज अमाउन्ट, एसेस्ट अमाउन्ट। एसेस्ट हाम्रो लागि डेबिट हो भने ल्याबिलिटीज हाम्रो लागि क्रेडिट हो, राइट। सबभन्दा पहिला हामी कुराकानी गरौँ एसेस्ट तर्फ। एसेस्ट तर्फमा हामीहरु एसेस्टमा के हुन्छन् हामीहरु क्लास 11 मा एसेस्टको आइटम जति पनि एसेस्टमा इन्ट्री गर्नुपर्ने आइटमहरु हुन्थ्यो त्यो सबै लाइन बाइ लाइन हामीहरु इन्ट्री गर्थ्यो, र ल्याबिलिटी साइड पनि त्यस्तै गर्थ्यो। तर क्लास 2 मा अलि फरक छ, तपाईहरुलाई के यहाँ हेर्नुपर्छ भने अलि छुट्याएर लेख्नुपर्छ। त्योमा पनि एसेस्टमा के हुन्छन् त्यो अन्तर्गत पनि के आइटमहरु हुन्छन् तपाईहरुलाई छुट्याएर लेख्नुपर्छन्। फिक्स एसेस्ट हुन्छन्, इन्भेस्टमेन्ट हुन्छन्, मिसलिनियस हुन्छन्, करेन्ट एसेस्ट हुन्छन्। त्यस्तो आइटमहरुलाई हामीहरु कुनमा कुन कहाँ इन्ट्री गर्ने त्यो कुरा आज हामीहरु पढ्ने छौं। ल सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ भने एसेस्ट तर्फ हामी हेर्नु। यहाँ एसेस्ट तर्फ हामी हेर्नु भन्दा पहिला यहाँ हेरौँ एफआइसिएम भनेको यो हाम्रो अलि तपाईहरु एफआइसिएम लाई तपाईहरु के गर्नुस् माइन्डमा तपाईहरु ठ्याक्कै सेभ गर्ने हाल्नुस्। तपाईहरु लाइफमा नभुल्नु त्यस्तो तरिकाले तपाईहरु सेभ गर्नुस्। एफआइसिएम भनेको के हो त ब्यालेन्स सिटको एसेट साइडको के हो फर्मेट हो।
तपाईहरु ठ्याक्कै FICM भनेको सेभ गर्नुस्। F भनेको फिक्स एसेट, I भनेको इन्भेस्टमेन्ट, C भनेको करेन्ट एसेट एन्ड लोन इन एडभान्स एन्ड M भनेको मिसलेनियस एक्सपेन्डिचर। सेभ गर्नु तपाईहरु। ल अब बोर्डमा हेर्नुस् त। FICM राइट। FICM भनेको F भनेको फिक्स एसेट, I भनेको इन्भेस्टमेन्ट, C भनेको करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्स राइट। त्यो पनि लोन एन्ड एडभान्समा तपाईहरु एउटा ठाउँमा लोन करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्सलाई यो दुईटा आइटमलाई एउटा ठाउँमा लेख्दा पनि हुन्छ, तर अलि छोटेर लेख्दा अलि राम्रो हुन्छ कि सरले बुझ्छ कि यो विद्यार्थी भनेको अलि राम्रो छ कि त्यस्तो। ल यहाँ हेर्नुस् त करेन्ट ए नम्बर हैन, ए नम्बर लेखेर करेन्ट एसेट लेख्नुस्। त्योमा करेन्ट एसेटहरु के छन् त्यो छुट्याउनुस्। अनि बी लेखेर लोन एन्ड एडभान्स लेख्नुस्। त्योमा लोन एन्ड एडभान्समा हुने आइटमहरु के छन् अनि त्यो लेख्नुस्। एम भनेको मिसलेनियस एक्सपेन्डिचर। अनि अब मिसलेनियस एक्सपेन्डिचरमा आइटमहरु के हुन्छन् त्यो सबै हामीहरु छुट्याएर लेख्ने छौं यहाँ वा लेखिदिएछु। अनि हेर्नुस् तपाईहरु एकपल्ट अझै अब पुरै एकदम माइन्डलाई पुरै ध्यान लगाएर हेर्नुस् यो बोर्डमा। हेर्नुस् सबभन्दा पहिला हाम्रो के रहेछन् एसेट साइड एसेटमा फिक्स एसेट। फिक्स एसेट भनेको के हो त? म तपाईहरु यो भन्दा पहिला अघिको क्लासमा म पनि भन्दैछु फिक्स एसेट भनेको मोर देन 1 इयर युज। यदि हामी फिक्स एसेट भनेको त्यस्तो एसेट हो जसलाई हामी 1 वर्ष भन्दा बढी युज गर्छौं त्यो भनेको हाम्रो लागि फिक्स एसेट हो। अब हेर्नुस् यहाँ फिक्स एसेट आइटमहरु के हुन्? गुडविल छन्, मेसनरी छन्, कम्प्युटर, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसनरी, इक्विपमेन्ट, पेटेन्ट एन्ड भेहिकल। यति आइटमहरु हाम्रो फिक्स एसेटमा छन्। अब हामी इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा के रहन्छन्? इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सिक्युरिटिज, इन्भेस्टमेन्ट इन शेयर एन्ड डिबेन्चर राइट। अब हामीहरु फिक्स एसेट र इन्भेस्टमेन्टको कुराकानी गरिसक्यो। तपाईहरु नसोच्नु कि सर फिक्स एसेटमा र इन्भेस्टमेन्टमा हामी यहाँ ब्यालेन्स सिटको जति पनि फर्मेटहरु बनाएछन् सर यतिकै आइटमहरु मात्रै छन् हैन। यहाँ म यतिकै आइटमहरु म लेखिदिन्छु तपाईहरु बुझि पनि हालोस्। यहाँ मेरो बोर्ड अलि सानो भएको कारणले म तपाईहरुलाई यतिकै आइटममा तपाईहरु राम्रोसँग बुझ्नुहुन्छ भने मलाई त्यो विश्वास छ। तर तपाईहरु राम्रोसँग यहाँ हेर्नु पर्छ राइट। ल हेर्नुस् यहाँ यो भन्दा पनि आइटमहरु धेरै आइटमहरु जो फिक्स एसेटमा हुन्छन् तपाईहरुको बुकमा पनि पाइहाल्छन् त्यो फर्मेट। तपाईहरु बुकमा पनि हेर्नुस्। ल हेर्नुस् त इन्भेस्टमेन्टमा म भन्दै के इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सिक्युरिटिज, इन्भेस्टमेन्ट इन शेयर एन्ड डिबेन्चर। अनि अब के रहेछन् हाम्रो करेन्ट एसेट एन्ड लोन इन एडभान्स। करेन्ट एसेट एन्ड लोन इन एडभान्समा सबभन्दा पहिला हामीहरुलाई ए नम्बर लेखेर करेन्ट एसेट छुट्याउनु पर्छ। करेन्ट एसेट भनेको के हो? हामीले हाम्रो मानौ यहाँ छन् के क्लोजिङ स्टक, क्याश, बैंक ब्यालेन्स छन्, सन्डी डेब्टर छन्। यदि हामी सामान बेच्छौं भने डेब्टर्सद्वारा हामी सामान बेच्छौं भने हाम्रो इच्छा के हुन्छन्? छिटो भन्दा छिटो त्यो हामी पाइहालौं कि हाम्रो करेन्ट एसेट माथि जाओस् राइट। क्याश भनेको यदि हामीहरुको क्याश हुन्छ जेमा 5 रुपैयाँ भने हामीहरुको इच्छा हुन्छ जेमा 13 रुपैयाँ रहोस् कि हामीहरुको त्यो 500 भन्दा त्यो 500 मुनि हामीहरुको इच्छा के हुन्छ त्यो 500 बरु 1000 किलो न भइहालोस् तर 400 नहोस् हाम्रो इच्छा हुन्छ त्यो। त्यसैले हामीहरुको करेन्ट एसेट भनेको घटबड हुनु भइरहन्छ कि त्यसलाई हामी करेन्ट एसेट भनिन्छौं राइट। अनि अब करेन्ट एसेटमा आइटमहरु के रहेछन् त्यो एकपल्ट हामीहरु हेरौं। करेन्ट एसेटमा के रहेछन्? क्लोजिङ स्टक, क्याश, बैंक ब्यालेन्स, सन्डी डेब्टर्स, बुक डेब्ट्स, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल और एउटा नोट रिसिभेबल पनि हुन्छन्। इन्ट्रेस्ट एक्युरेट इन्कम। तपाईहरुले यहाँ हेर्नु पर्ने एउटा नयाँ वर्ड के लागेको छ? एक्युरेट इन्ट्रेस्ट एक्युरेट इन्कम। एक्युरेट भनेको इन्ट्रेस्ट एक्युरेट हामीले इन्ट्रेस्ट वा ब्याजमा पैसा लगाउँछौं राइट। हामीहरुको त्यो ब्याजको पैसा हैन त्यो प्रिन्सिपल हुन्छ भने त्यसको त्यो हामी पाइहाल्छौं। अनि ब्याज पाएको हामी हुँदैनौं त्यसलाई के भन्छ हाम्रो इन्ट्रेस्ट एक्युरेट। हामीले ब्याज
हामीले ब्याज पाएको हुँदैन तर अरू माथि हुन्छ। त्यो के हाम्रो लागि इन्ट्रेस्ट एक्युरेट हो। अब एक्युरेट इन्कम के हो? हामीले काम गरिसकेका हुन्छौँ तर त्यो हामीले काम गरेको बापत हामीले इन्कम वा मनी आरएस हामी पाएको हुँदैनौँ। त्यस्तो आइटम भनेको एक्युरेट इन्कम हो। त्यो भनेको हाम्रो लागि करेन्ट एसेट हो, राइट। अनि एउटा कुरा बिल्स रिसिभेबल भनेको जति पनि हुन्छन् त्यो सबै के हो हाम्रो लागि करेन्ट एसेट हो। त्यो कुरा बुझ्नु। अनि बीमा के छ? लोन एन्ड एडभान्समा के भने प्रिपेड एक्सपेन्सेस, एडभान्स ट्याक्स पेड, लोन एन्ड एडभान्स गिभन। हाम्रो लोन एन्ड एडभान्स गिभनमा जति पनि हुन्छन् त्यो सबै हाम्रो लागि लोन एन्ड एडभान्स बुझ्नुपर्छन्। अब लास्टमा रहेछन् मिसलिनियस एक्सपेन्डिचरमा के रहेछन्? अन्डर राइटिङ कमिसन, प्रिलिमिनरी एक्सपेन्सेस, प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट। यसको कुरा म एकछिन पछि भन्छु। सबभन्दा पहिला हामी यसले चर्चा गरौँ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो? हामीले बिजनेस स्टार्ट गर्नुभन्दा पहिला जति पनि खर्चहरू भएको हुन्छ त्यसलाई हामी के भन्छौँ? प्रिलिमिनरी एक्सपेन्सेस भन्छौँ। अब यसको कुरा गरौँ प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टको। प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट भनेको डिआर ब्यालेन्स हो, भनेको डेबिट ब्यालेन्स। प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टमा टु ब्यालेन्स भनेको हाम्रो सिडी आएको हुन्छन्। त्यस एमाउन्टलाई हामी के गर्छौँ? ट्रान्सफर कहाँ गर्छौँ? त्यो प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टमा यतातर्फ डेबिट हुन्छन् र यतातर्फ क्रेडिट हुन्छ, राइट। र यतातर्फ डेबिटको ब्यालेन्स हामी कहाँ ट्रान्सफर गर्छौँ? एसेटमा। त्यो पनि मिसलिनियसमा हामी ट्रान्सफर गर्छौँ तल। अनि प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्टमा सिआर तर्फको ब्यालेन्स हामी कहाँ ट्रान्सफर गर्छौँ? त्यो हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ त्यो भनेको, त्यसलाई हामी गर्छौँ लायबिलिटिजमा। त्यो पनि कहाँ? रिजर्भ एन्ड सरप्लसमा यहाँ हामी ट्रान्सफर गर्छौँ। प्रॉफिट एन्ड लस प्रिपरेसन एकाउन्ट भनेको सिआर ब्यालेन्सलाई हामी यहाँ ट्रान्सफर गर्छौँ, राइट। अब हामीहरू ब्यालेन्स सिटको सबभन्दा पहिला एसेटमा म यहाँ अलिक ठाउँ नभएको कारणले म तपाईँहरूलाई गुडविल मेसनरी कम्प्युटर भनेको लाइन बाई लाइन लेखिदिएछु। तपाईँहरू एक्जाममा वा हिसाब बनाउनु खेरमा तपाईँहरू यस्तो नगर्नुहोस्। यदि गुडविल भन्छ गुडविल लेख्नुहोस्, यहाँ एमाउन्ट लेख्नुहोस्। मेसनरी छ भने मेसनरी यहाँ लेख्नुहोस्, गुडविल भन्दा तल, अनि यहाँ एमाउन्ट लेख्नुहोस्। कम्प्युटर छ भने कम्प्युटर लेख्नुहोस्, अनि यता एमाउन्टमा एमाउन्ट लेख्नुहोस्। तपाईँहरू यस्तो नगर्नुहोस् ल। तपाईँहरू कन्फ्युजन नहोस् भन्ने म जानकारी गराइदिएँ ल। अब हामीहरू यहाँ लाग्यो, यतातर्फ लाग्यो लायबिलिटी स्तर। लायबिलिटी स्तरमा सबभन्दा पहिला हुन्छ हाम्रो सेयर क्यापिटलमा अथोराइज सेयर क्यापिटल हुन्छन् भने दिएको हुन्छ म त्यसलाई हामीहरू केही नगएर त्यसको ब्यालेन्स ठ्याक्कै कहाँ एमाउन्टमा हालिदिने। अनि हुन्छ एस्युड क्यापिटल हुन्छ भने त्यसको ब्यालेन्स केही नगएर तपाईँहरू के गर्ने? त्यसलाई पनि यहाँ ब्यालेन्स हालिदिने। र सब्सक्राइब क्यापिटल हुन्छ भने त्यसको ब्यालेन्स पनि यहाँ हालिदिने, राइट। अनि अब एउटा कलिसिन एरियर दिएको यदि हुन्छ भने त्यसलाई हामी केबाट लेस गर्छौँ? हेर्नुहोस् त, कल्ड एन्ड पेड अफ क्यापिटलबाट हामी त्यसलाई कलिसिन एरियरलाई हामी लेस गर्छौँ। मानौँ कल्ड एन्ड पेड अफ क्यापिटल भनेको 5 लाख हो यहाँ भने, अब कलिसिन एरियर भनेको 50,000 हो भने 5 लाखबाट हामी 50,000 लेस गरेर यहाँ 4,50,000 हामी यहाँ लेख्छौँ एमाउन्टमा। अनि लेस कलिसिन एरियर लेख्छौँ। अनि हाम्रो कल्ड एन्ड पेड अफ क्यापिटलको मुनि हामी एमाउन्टमा लेख्दैनौँ। यहाँ यसलाई हामी भन्छौँ इनर कोलम। एमाउन्ट लेख्ने बेलामा इनर कोलममा हामी यहाँ एमाउन्ट लेखेर अनि त्यसबाट हामी कलिसिन एरियरको एमाउन्ट लेस गर्छौँ। अनि लेस गरिसकेपछि हाम्रो एमाउन्ट कोलममा जान्छन्, राइट। अनि त्यसमा अझै सेयर फर्फिचर दिएको हुन्छ भने त्यसको ब्यालेन्स यहाँ लेख्नुपर्छन्। कलिसिन एडभान्स पनि दिएको हुन्छ त्यसको ब्यालेन्स डाइरेक्ट यहाँ पोस्टिङ गर्ने, राइट। अनि अब हुन्छन् रिजर्भ एन्ड सरप्लसमा के हुन्छ भने अब हेर्नुहोस् त, रिजर्भ एन्ड सरप्लसमा क्यापिटल रिजर्भ रिलेटेड जति पनि आइटमहरू हुन्छन् त्यो सबै यसमा हामी पोस्टिङ गर्छौँ।
र सेयर सम्बन्धी सेट क्यापिटलसँग हाम्रो जति पनि रिलेटेड आइटम हुन्छ त्यसलाई हामी यहाँ पोस्टिङ गर्छौँ। अब हामीहरू पहिला कुराकानी गरौँ रिजर्भ एन्ड सरप्लसको कुराकानी गरौँ। रिजर्भ एन्ड सरप्लसमा के हुन्छ भन्दा पहिला क्यापिटल रिजर्भ हुन्छन्, रिडक्सन रिजर्भ हुन्छन्, सिङ्किङ फाउन्ड, सेयर प्रिमियम हुन्छन्, प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट, क्रेडिट ब्यालेन्स। हामीले यो बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट कुरा यो छ। हेर्नुहोस् त प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट भनेको क्रेडिट ब्यालेन्स कहाँको हो? एप्लिकेसन एकाउन्ट पिएल एप्लिकेसन एकाउन्टको सिया तरफ ब्यालेन्स आउँछन्, त्यो हाम्रो क्लोजिङ ब्यालेन्स बाई ब्यालेन्स। सिडी भनेको हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ नि, त्यसलाई हामी सिडी भनेको क्यारी डाउन हो, क्लोजिङ नसम्झ्नु, राइट। प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट क्रेडिट ब्यालेन्स तर्फ आउँछन्, त्यसलाई हामी यहाँ पोस्टिङ गर्छौँ। डेबिट तर्फको हामी कहाँ पोस्टिङ गर्छौँ? एसेस्टमा त्यो पनि कहाँ? मिसलिनियसमा पोस्टिङ हामी मिसलिनियस एक्सपेन्डिचरमा हामी पोस्टिङ गर्छौँ। अब हामी लागौ सेक्युर्ड लोनमा। सेक्युर्ड भनेको सुरक्षित। सेक्युर्ड लोनमा के गर्छ? डिबेन्चर रहन्छन् ब्याङ्क लोन। यदि हामीहरू बैङ्कमा डिपोजिट गरेछौँ, बैङ्कबाट यदि हामी पैसा लिएछौँ भने बैङ्कको लोन हामीलाई के हो भनेको सेक्युर्ड भनेको सुरक्षित लोन हो। अनि अब हाम्रो रहेछन् अनसिक्योर्ड लोन। अनसिक्योर्ड भनेको फिक्स्ड पब्लिक डिपोजिट, अदर अनसिक्योर्ड लोन, राइट। हाम्रो अनसिक्योर्ड लोनमा के रहेछ भने फिक्स्ड पब्लिक डिपोजिट, अदर अनसिक्योर्ड लोन यति कुरा रहेछन्। यो भन्दा पनि अझै के हुन्छ भने यहाँ ठाउँ नभएको कारणले म यहाँ लेखिनँ। अब यहाँ हेरौँ, अब रहेछन् करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन। प्रोभिजन भनेको जति पनि हामीलाई यहाँ हेर्नुहोस् त करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा के हुन्छन्? करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा सबभन्दा पहिला हामीहरूले यो पनि छुट्याएर राख्नुपर्छ। सिआर भनेको करेन्ट एल भनेको लायबिलिटिज। अब करेन्ट लायबिलिटिजमा के हुन्छन् आइटमहरू? अब हामी त्यहाँ हेर्नुहोस् त बिल्स रिसिपेबल, एकाउन्ट रिसिपेबल, नोट्स रिसिपेबल, बैंक ओभरड्राफ्ट। म बैंक ओभरड्राफ्टको कुरामा तपाईँहरूको अघि क्लासमा राम्रोसँग म तपाईँहरूले बुझाइदिएको छु, त्यो तपाईँहरू अर्को भिडियोमा पनि हेर्न सक्छौ र एकपल्ट म फेरि भनिदिन्छु। बैंक ओभरड्राफ्ट भनेको के हो? बैंकले खातामा सपोज मानव 20,000 छन् भने मेरो खातामा 20,000 छ र म आफ्नो स्टाफलाई पठाएँ बैंकमा 20,000 को चेक इस्यु गरेर भने मेरो स्टाफको म आफ्नो स्टाफलाई 25,000 को म चेक इस्यु गरिदिएँ। अनि मेरो खातामा रहेछ कति रुपियाँ? 20,000 मात्रै। अनि बैंकलाई कति दिनु पर्यो त? 25,000 रुपियाँ। अनि बैंकले 20,000 मा बढी रुपियाँ कति दिनुभयो? 5,000 25,000 पुगाउनको लागि। अनि त्यो 5,000 बढी हुन्छ, त्यसलाई हामी के भन्छौँ? बैंक ओभरड्राफ्ट भनिन्छौँ। अब यहाँ हेर्नुहोस् त एडभान्स और अर्न इन्कम। यदि हामीहरूले काम गरेको हुँदैनौँ, पैसा अघि भइहाल्छौँ, त्यसलाई हामी के भनिन्छौँ? अर्न इन्कमको रूपमा हामी त्यसलाई पनि कहाँ राख्छौँ? करेन्ट लायबिलिटिजमा राख्छौँ। यदि हामीहरू काम गरेका छैनौँ, कसैलाई यदि मानौ म टिचर छु, राइट, म ट्युसन कोचिङ स्कुलमा पढाएको छैन, म अघि रुपियाँ लिइहाल्छु भने त्यो मलाई के हो? करेन्ट एसेट हो? होइन। किनभने मलाई पढाउनु पर्ने दायित्व, तिर्नु पर्ने दायित्व भनेको त्यसलाई हामी कहाँ राख्छौँ? करेन्ट लायबिलिटिजमा राख्छौँ। अनि अर्को रहेछन् आउटस्ट्यान्डिङ एक्सपेन्डिचर। जति पनि हाम्रो बाँकी खर्चहरू हुन्छन् त्यो सबैलाई हामी पोस्टिङ गर्छौँ करेन्ट लायबिलिटिजको मा पोस्टिङ गर्छौँ। अनि क्रेडिटर्स भनेको क्रेडिटर्सलाई हामी सपोज द्याट जस्तै हामी यहाँ करेन्ट एसेटमा सन्डी डेप्टर्सलाई पोस्टिङ गर्यो भने डेप्टर्सको जस्ट रिलेटेड आइटम क्रेडिटर्स, राइट। डेप्टर्स भनेको सामान पर्चेज गर्ने व्यक्ति हो भने क्रेडिटर्स भनेको सामान बेच्ने व्यक्ति हो। यदि हामी सामान किनेको हुन्छौँ पसलबाट, एउटा क्रेडिटर्सको इक्जाम्पल बुझ्यौँ। क्रेडिटर्स भनेको के हो? सबै माने हामी यो मार्कर हो, यो मार्करको दाम कति हो? 50 रुपियाँ। यदि म यो मार्करमा उधारोमा किनेछु भने मेरो तिर्नु पर्ने दायित्व 50 रुपियाँ हो, तर कसको माथि हो? क्रेडिटर साहु महाजनको माथि मेरो 50 रुपियाँ तिर्नु बाँकी छ। म त्यसैले भनेको यो क्रेडिटर्स भनेको करेन्ट लायबिलिटिज रहेछ। प्रोभिजनमा अब के हेर्नुहोस्, प्रोभिजनमा रहेछन् पोस्ट डिभिडेन्ड, प्रोभिजन फर ट्याक्स,
प्रोभिजन फर पेन्सन फाउन्ड अदर प्रोभिजन रिलेटेड जति पनि आइटम योमा हुन्छन् त्यो सबैलाई इन्ट्री हामी यहाँ योमा गर्छौँ प्रोभिजनमा। अब तपाईहरु एउटा कुरा फेरि ब्यालेन्स सिटमा लायबिलिटी साइडमा एउटा कुरा म तपाईहरुलाई अब फेरि म रिकल गराउन चाहन्छु कि तपाईहरु हेर्नुस् यहाँ ब्यालेन्स सिटमा एसआरएसयुसी को तपाईहरु पनि त लायबिलिटी साइड तर्फ एसआरएसयुसी लाई तपाईहरु के गर्नुस् माइन्डमा सेट गर्नुस् पुरै एकदम मजाले सेट गर्नुस् कि तपाईहरु यो भनेको की फर्मेट हो की फर्मुला हो एसआरसीयुसी भनेको तपाईहरु लाइफमा भुल्नु काम नगर्नुस्। त्यस्तो ब्यालेन्स सिट बनाउनु बेलामा तपाईहरुलाई यहीमा तपाईहरुको ब्यालेन्स सिट भन्छन्। यही की को फर्मेटमा तपाईहरु ब्यालेन्स सिट बनाउनुहुन्छ भनेको एस भनेको शेयर क्यापिटल भने, आर भनेको रिजर्भ एन्ड सरप्लस, एस भनेको सिक्योर्ड लोन, यु भनेको अनसिक्योर्ड लोन हो, सी भनेको करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। हामी के गर्छौं करेन्ट लायबिलिटीज एन्ड प्रोभिजनलाई के हामी छुट्याएर लेख्छौं एउटासँग लेख्दा पनि के फरक पर्ने वाला छैन। अब आज क्लासमा हामीहरुको ब्यालेन्स सिट प्रोभिजन फर प्रॉफिट एन्ड लस एन्ड डिप्रेसन अकाउन्ट एन्ड ब्यालेन्स सिटको कुराकानी आज हामीहरुको भयो। यदि साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्छ भने भिडियोलाई लाइक कमेन्ट सब्स्क्राइब च्यानललाई सब्स्क्राइब गर्नु होला। अब एउटा कुरा के रहेछ तपाईहरु एडजस्टमेन्ट पढ्नु भन्दा अघि तपाईहरु के हेर्नुस् तपाईहरु एडजस्टमेन्टमा जानु भन्दा अघि म तपाईहरुलाई एडजस्टमेन्ट तपाईहरु पनि एकपल्ट हेरेर आउनुस् कि म भन्छु म तपाईहरु ठ्याक्कै एडजस्टमेन्ट वास्तवमा हो यही हुन्छ। त्यसैले एकपल्ट एडजस्टमेन्ट हेरेर आउनुस्। म एडजस्टमेन्ट क्लास म नेक्स्ट क्लासमा लिने छु। तपाईहरु पनि ब्यालेन्स सिटलाई एकपल्ट मजाले यसलाई तपाईहरु स्क्रिनशट गर्न चाहनु भने यसलाई तपाईहरु आफ्नो मोबाइलमा स्क्रिनशट गर्नुस्। तपाईहरु कम्प्युटरमा हेरिराख्नु भएको छ भने कम्प्युटरमा स्क्रिनशट गर्नुस्। ब्यालेन्स सिटको यो फर्मेट रहेछ। तपाईहरु माइन्डमा सेट के गर्नुस् भनेको एसेस तर्फ एकपल्ट म तपाईहरुलाई फेरि म रिकल गराउँछु। एसेस तर्फ एफआइसिएम सेट गर्नुस् र लायबिलिटीज तर्फ तपाईहरु के सेट गर्नुस् एसआरसीयुसी सेट गर्नुस्। तपाईहरु यति कुरा यदि मजाले बुझिसक्नु भयो भने तपाईहरु मजाले फाइनल अकाउन्ट बनाउन सक्नुहुन्छ। अब तपाईहरुको रहेछ नेक्स्ट क्लासमा रहेछ तपाईहरुको एडजस्टमेन्ट। अब एडजस्टमेन्टको इन्ट्री कहाँ हुन्छन् कसरी हुन्छन् म त्यो कुरा तपाईहरुलाई नेक्स्ट क्लासमा पुरै डिटेलमा भन्नेछु। आजको क्लास हाम्रो इन ल साथीहरु बाइ।